झन्डै 8-10 लाख पार्टी सदस्य भएको पार्टीका त्यतिका सदस्यहरू एक वर्षदेखि निष्क्रिय जस्तै कामविहीन, जिम्मेवारीविहीन, कमिटीविहीन, छलफलविहीन, अनि पत्र पत्रिका अनलाइन सोसियल मिडिया पढ्या छ, दिमाग खराब भएको छ सबको, हाइरार्की हो के हो बुझ्ने न राम्रोसँग सर्कुलर आउँछ, न व्याख्या हुन्छ, न विश्लेषण, न कमिटीका बैठक, न निर्णय। 10 लाख मान्छे एक वर्ष निष्क्रिय बस्ने भनेको निकै ठुलो क्षति हो, हामीलाई भइ नै सकेका छ। तर फेरि अर्को पाटो हुँदै हुँदैन कि भन्ने शङ्का पनि मान्छेले गरेको थियो। हामीले करिब करिब हात्ती चाहिँ छिराइसकेका छौँ, पुच्छर मात्रै बाँकी छ, सजिलै छिर्छ। त्यसमा तपाईँको ढुक्क भयो भने त टुङ्गियो। कहिलेकाहीँ कम्युनिस्टहरू, हामी पनि मान्छे नै हो, नेताहरू पनि, तपाईँ हामी कार्यकर्ता भनेको पनि, लेनिनले रोजाको सन्दर्भमा भनेको कुरा मलाई याद आउँछ, कुखुरा र चिलको कुरा उहाँले गर्नुभएको छ। चिल पनि कहिलेकाहीँ कुखुरा जस्तो गरेर जमिनमा आएर घस्रिन्छ, कोस्रिन्छ कुखुरा जस्तै, तर कुखुरा कहिल्यै पनि चिल जस्तो आकाशमा उडान भर्न सक्दैन। तर कम्युनिस्टहरू चिलहरू उड्न थालेपछि त्यो आकाशको त्यो उचाइमा पुग्छ, त्यो कहिले हेर्नु होला। म अहिले लामो व्याख्या गर्दिनँ। हामीले निषेधको निषेध हुँदै, द्वन्द्वात्मकताको एउटा विकासको प्रक्रिया हुँदै, केही नियमहरूलाई पालन गर्दै, नेतृत्व तहबाट केही जोखिम उठाउँदै, केही असाधारण पहल कदमी गर्दै आजको परिस्थिति बनेको हो। आजको परिस्थिति सजिलै बनेको होइन। हामीलाई प्रतिक्रियावादीहरूले या कसैले देशभित्रका बाहिरकाले दया गरेर माया गरेर हामीलाई यति शक्तिशाली बन्न दिएको चाहिँ होइन। हामी आफ्नै पौरखले, आफ्नै मेहनतले जनतासँगको अपार प्रेम र सम्बन्ध, विश्वासको सम्बन्धका कारण हामी यो ठाउँमा आएको हो। हामीलाई उतार चढावहरूको राम्रो ज्ञान छ। र म तपाईँहरूसँग के भन्न चाहन्छु भने, अब हाम्रो उडान सुरु भएको छ। खोस्रिनेसम्म हामीले खोस्रिसक्यौँ, कुखुरासँगै झन्डै एक वर्ष लुटपुट्यौँ, अब चिल्ने जस्तो उडान भर्ने समय आएको छ। हेर्नु होला, अबको एक वर्षमा यो पार्टी सम्पूर्ण नेपाली जनताको एकमात्र पार्टी बनाएर मात्रै विश्राम लिइन्छ। हामीले तपाईँले हेर्नुभयो भने, हामी अहिलेको नेतृत्व पङ्क्तिको जीवनलाई हेर्नुभयो भने, ठुल्ठुला फड्कोहरूको बिचबाट, ठुल्ठुला उपलब्धि र क्षतिहरूको बिचबाट यो ठाउँमा हामी आइपुगेका छौँ। हामीलाई के कन्फिडेन्स छ भने, कुखुराहरूले खोस्रे जस्तो या स्यालहरूले कराए जस्तो सिंहको गर्दन हुँदैन। सिंहले गर्दिन थालेपछि कोही त्यसको अगाडि पर्न सक्ने, हामी त्यसै गरी अगाडि बढ्छौँ।